ब्रेस्टको ब्लड सप्लाई भन्नु पऱ्यो भने के हुन्छ, सुरुमा के हुन्छ भन्दाखेरि अब यहाँ के हुन्छ एक्सलेरी आर्ट्री सप्लिमेन्ट आर्ट्री के हुन्छ, एक्सलेरी आर्ट सप्लिमेन्ट आर्ट्रीले के हुन्छ इन्टर्नल थोरासिक आर्ट्री ब्रान्चेस दिनु है त, अनि सेभ द लयर है त, सेभ द लयर भनेको चाहिँ के हुन्छ सुपेरियर थोरासिक आर्ट्री यहाँनिरि सुपेरियर थोरासिक आर्ट्री पेक्टोरल ब्रान्च, द भनेको के हुन्छ थोराको एक्रिमियल आर्ट्री के हुन्छ पेक्टोरल ब्रान्च है त, लयर भने ल्याटरल थोरासिक आर्ट्री दिने है त, त्यसपछि सेभ द लयर अनि सबस्क्यापुलर आर्ट्री नै सम पार्ट, अब जुन यो ल्याटरल थोरासिक आर्ट्री जुन छन् यो नै हो मेन, ल्याटरल थोरासिक आर्ट्रीले के हुन्छ पर्फोरेटिङ ब्रान्चेस अफ द इन्टरकोस्टल एक्सलेरी आर्ट्री दिने है त, ल्याटरल थोरासिक आर्ट्रीले नै गएर के हुन्छ पर्फोरेटिङ ब्रान्चेस अफ दि यो ल्याटरल थोरासिक आर्ट्रीले गएर के हुन्छ पर्फोरेटिङ ब्रान्चेस यहाँ सबै दिएको छ नि पर्फोरेटिङ ब्रान्चेस अफ दि इन्टरकोस्टल आर्ट्रीहरू दिने हो है त, अनि इन्टरनल थोरासिक आर्ट्री पर्फोरेटिङ ब्रान्चेस टु द एन्टेरियो मेडियल चेस्ट, अब यो एन्टेरियो मेडियल ल्याटरलमा चाहिँ के हुन्छ ल्याटरल थोरासिक आर्ट्रीले दिने भयो है त, यही नै हो सेकेन्ड थर्ड एन्ड फोर्थ इन्टरकोस्टल आर्ट्रिज भनेर त भन्नु परेन सिक्स होइन, ब्लड सप्लाई पछि के हुन्छ भेनस ड्रेनेज है त, भेनस ड्रेनेजमा पनि अब यही नै हो, यो ब्रेस्ट हेर्ने हो भने अब एक्सलेरी आर्ट्री हुन्छ ल्याटरल थोरासिक आर्ट्रीले यता दिने भयो, इन्टरकोस्टल आर्ट्रीले इन्टरनल मेमोरी आर्ट्रीको ब्रान्चेसले इन्टरकोस्टल ब्रान्चेसहरू दिने भयो त, त्यही सेम अब भेनस ड्रेनेजमा चाहिँ के हुन्छ सुपरफिसियल ब्रेन्स फ्रम द ब्रेन्स एक्सलेरी सेम टु द एक्सलेरी आर्ट्रीमा दिन्छ है त, एक्सलेरी आर्ट्रीमा दिन्छ एक्सलेरी भेन भनौँ न सरी एक्सलेरी भेनमा दिन्छ, एक्सलेरी भेनबाट इन्टरनल मेमोरी एन्ड इन्टरकोस्टल भेसल्स हुन्छ के हुन्छ ल्याटरल थोरासिक भेन ल्याटरल मेमोरी भयो मिडलको के हुन्छ इन्टरनल थोरासिक भेन भयो सेम नै हो इन्टरनल थोरासिक भेन, त्यसपछि एक्सलेरी भेन भयो अनि त्यसो गएर के हुन्छ सप्लिमेन्ट भेनमा दिने हो, यति नै हो अब थ्रु द पोस्टि अब फ्लेवाइटिस भनेको चाहिँ के हुन्छ अब दिस सुपरफिसियल भेन्स फिज लाइक अ कर्ड त्यसलाई चाहिँ के हुन्छ मन्डोर्स डिजिज भन्छ है, अनि अर्को भनेको चाहिँ पोस्टेरियर इन्टरकोस्टल भेन जुन छ नि यहाँनिर देखेर पोस्टेरियर इन्टरकोस्टल भेन यहाँ देखेको छैन भने चाहिँ पोस्टेरियर इन्टरकोस्टल भेन्स चाहिँ कम्युनिकेट्स इन्टु द प्याराभर्टिब्रल भेनस प्लेक्सस, यो प्याराभर्टिब्रातिर के हुन्छ भेनस प्लेक्सस त्यसलाई चाहिँ के भन्छ ब्याट्सन्स प्लेक्सस भनेर भन्छ है त, सो सेकेन्ड इज द भर्टिब्रा आर कमन यो पोस्टेरियर पार्ट देखाएको छ नि त्यही भएर प्याराभर्टिब्रल भयो त, अब नर्भ रिलेटेडहरू चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा त अब तिमीलाई के हुन्छ साल्ट थाहा हुनु पऱ्यो, साल्ट भनेको चाहिँ के हुन्छ यो के हुन्छ सेराटस एन्टेरियरलाई के हुन्छ लङ थोरासिक नर्भले दिन्छ है त एसएएलटी सेराटस एन्टेरियरलाई, त्यसपछि के हुन्छ ल्याटिसमस डोर्सलाई थोराको डोर्सलले दिइहाल्छ, ल्याटिसमस डोर्सलाई के हुन्छ थोराको डोर्सल नर्भले के हुन्छ ल्याटिसमस डोर्सल लाटीलाई के हुन्छ थोराको डोर्सलले दिन्छ है त, त्यसपछि आयो पेक्टोरालिस मेजर र पेक्टोरालिस माइनर है त, अब के हुन्छ मेडियल पेक्टोरल नर्भ जुन छ यहाँनिर के हुन्छ मेडियल बिचतिर गएर मेडियल पेक्टोरल नर्भ चाहिँ के हुन्छ फ्रम द मेडियल कर्ड चाहिँ लाइज ल्याटरल एन्ड रन्स वाइन्स अराउन्ड द ल्याटरल मार्जिन अफ द पेक्टोरस माइन, यहाँ पेक्टोरस माइन्स यतातिर के हुन्छ मेडियल पेक्टोरल यो जुन नर्भ यो छ नि यो चाहिँ के हो मेडियल पेक्टोरल नर्भ भयो, अनि ल्याटरल नर्भ भनेको चाहिँ के हुन्छ पेक्टोरालिस मेजरको ल्याटरलतिर चाहिँ के हुन्छ ल्याटरल पेक्टोरल नर्भ है त, अनि अथवा मिडल अथवा मेडियल पार्टमा, अनि अर्को हुन्छ इन्टरकोस्टल ब्राकियल नर्भ यहाँ हामीले देखिरहन्छ इन्टरकोस्टल ब्राकियल नर्भ यो चाहिँ के हुन्छ आर्मतिर हुन्छ नि होइन, त्यही भएर काट्दाखेरि चाहिँ तिम्रो ओटी गर्दाखेरि एमआरएम गर्दाखेरि चाहिँ इन्टरकोस्टल ब्राकियल नर्भ गयो भने चाहिँ हाम्रो के हुन्छ यो आर्ममा के हुन्छ नम्नेसहरू आउँछ, इन्टरकोस्टल ब्राकियल नर्भ भनेको चाहिँ के हुन्छ यो मिडल ब्रान्च अफ द क्युटेनियस नर्भलाई के हुन्छ ल्याटरल क्युटेनियस नर्भमा के हुन्छ कम्युनिकेटिङ गर्ने ब्रान्च, अब तपाईँ तिम्रो ब्रेस्टको मात्रै सप्लाई गर्ने हो भने चाहिँ ब्रेस्ट भनेको चाहिँ के हुन्छ फोर्थ टु सिक्स इन्टरकोस्टल नर्भ र ल्याटरल र मेडियल हुन्छ ल्याटरल हुन्छ ल्याटरल क्युटेनियस ब्रान्च अफ द इन्टरकोस्टल नर्भ एन्टेरियर एएल अल अल है त अल सम्झिँदैन एला एनला सम्झिन्छ चारदेखि छसम्म मात्र है त इन्टरकोस्टल ब्राकियल नर्भले सप्लाई गर्छ है त, अब आयो तिम्रो के हुन्छ लिम्फ्याटिक ड्रेनेज, लिम्फ्याटिक ड्रेनेजमा चाहिँ के हुन्छ कपाली सिएपिएएलआई कपाली सम्झिनु पऱ्यो, लेभल वान लेभल टू लेभल थ्री लिम्फ नोड्स भनेर सम्झिनु पऱ्यो है त, लेभल वान लेभल टू लेभल थ्री यदि तिम्रो पेक्टोरालिस माइनरतिर छ भने चाहिँ द्याट इज के हुन्छ लेभल टू, यो जस्तै पेक्टोरालिस माइनरमा के हुन्छ मेक्टोरालिस माइनर के दुईवटा इन बिट्विन द पेक्टोरालिस मेजर एन्ड पेक्टोरालिस माइनर भयो द्याट इज द रोटस नोड भयो, अर्को के हुन्छ सेन्ट्रल नोड भयो है त सी भइहाल्यो नि, अनि त्यसपछि यसको के हुन्छ ठ्याक्कै ल्याटरली चाहिँ के हुन्छ तिम्रो अब ल्याटरल नोड्सहरू हुन्छ है त, त्यो चाहिँ स्टेज वान हो है त ल्याटरल भने चाहिँ स्टेज वान हो ल्याटरल अथवा तिम्रो अगाडितिर भयो भने एन्टेरियर ठ्याक्कै एन्टेरियर नोड भयो, अब यो पछाडितिरको के हुन्छ पोस्टेरियर नोड्सहरू हुन्छ है त, अब यो 75% लिम्फ नोड्सहरू पनि के हुन्छ ल्याटरल नोड्सतिरै जान्छ है त, त्यसपछि ल्याटरल नोड्सबाट के हुन्छ इन यो लेभल टूमा जान्छ, लेभल टूबाट लेभल थ्री, लेभल थ्री भनेको चाहिँ एपिकल नोड्स यसलाई के भन्छ अर्को अर्को नाम के फोर टु सिक्स नोड्स सब क्लेभिकुलर नोड्स अथवा हेल्सियर नोड्स, क्लेभिकुलभन्दा मुनि सब क्लेभिकुलर नोड्स अथवा तिम्रो हेल्सियर नोड्स पनि दिन्छ है त, त्यसपछि यो चाहिँ सबै गएर के हुन्छ सुप्रा क्लेभिकुलर नोड्समा जान्छ, सुप्रा क्लेभिकुलर नोड्समा के हुन्छ अब 25% चाहिँ के हुन्छ मेडियली फ्रम दि टु द अपोजिट ब्रेस्टमा पनि प्यारास्टल नोड्स हुँदै जान्छ, अथवा तिम्रो यो
25% चाहिँ के हुन्छ जोइन्स द मिडियल हाफ अफ द ब्रेस्ट सेकेन्ड थर्ड एन्ड फोर्थ इन्टरकोस्टल स्पेस है इन्टरमेम्ब्रेन नोड्स चाहिँ के हुन्छ रेट्रो स्टर्नल 1 to 2 centimeters यहाँ हेर्नु 1 to 2 centimeters ल्याट्रल टु द प्यारा स्टर्नल एरियातिर के हुन्छ 1 to 2 centimeters ल्याट्रल टु द स्टर्नल मार्जिनतिर के हुन्छ यो हुन्छ है त अनि इट्स एफरेन्ट एन्ड यो पनि गएर के हुन्छ सब क्लेभिकुलर नोड्समै दिने हो है त इट्स एफरेन्ट एन्ड ब्रेन्स टु द सब क्लेभिकुलर नोड्स अब यो तिम्रो यो पिक्चरबाट बुझ्यो भने यो पिक्चरबाट हेरौँ है यो पिक्चरबाट ठ्याक्कै देख्नु यहाँबाट के हुन्छ यहाँ जाने भने सब क्लेभिकुलर नोड्समै जाने यो के हो सब क्लेभिकुलर नोड्स हो यहाँबाट पनि के हुन्छ सब क्लेभिकुलर नोड्समै गयो नि होइन त्यही नै भन्नु खोजेको यताबाट पनि के हुन्छ वान जान्छ टू जान्छ त्यसपछि सब क्लेभिकुलर नोड्स त्यसपछि सुप्रा क्लेभिकुलर नोड्स जान्छ सुप्रा क्लेभिकुलर नोड्सबाट राइट सुप्रा क्लेभिकुलर लिम्फेटिक ट्रङ्क हुँदै तिम्रो लास्टमा राइट लिम्फेटिक डक्ट हुँदै राइट लिम्फेटिक डक्टतिर जान्छ राइट थोरासिक डक्टमा जान्छ भनेर भन्नु खोजेको है त लिम्फेटिक ड्रेनेज भयो